उज्यालो पर्दा टिभी डिजिटल दुनिया अब दुईजना तपाईँहरू सुपर क्युट स्टारहरू सँगै देखेको छौँ, खासमा तपाईँहरू आज यो स्टुडियोमा चाहिँ किन भेटघाट गर्नुभयो? हजुर, आज चाहिँ अब अनुभवको फिल्मको गीतको चाहिँ रेकर्डिङ हुँदैछ र त्यसमा चाहिँ मैले भोकल दिँदैछु हजार जुनीसम्म भन्ने, र एकदमै राम्रो गीत रहेको छ र त्यसैको कारणले चाहिँ भेटघाट भयो। एकदमै गीत राम्रो छ भन्नुभयो, अब सुरुमा राम्रोबाटै सुरुवात गरौँ। छोटो मिठो गीत गाइदिनुहोस् न त, कस्तो गीत गाउनु भएको छ तपाईँले? हजार जुनीसम्म भन्ने उदय सोताङ सरले गाउनु भएको थियो। हजार जुनीसम्म खोजी बसे तिमीलाई। ओके, भनेपछि यो रिमेक भर्सन हो कि अथवा रि रेकर्डिङ मात्रै हो कि रिमिक्स हो? हजुर, रि रेकर्डिङ होइन, भन्दा पनि अब यो चाहिँ अनुभवको अभिनय भएको कारणले चाहिँ म चाहिँ स्वर दिँदैछु। ओके, यो गीत अब एकदमै पहिला नै सुपर डुपर हिट गीत भइसकेको छ, फेरि पनि दर्शक श्रोताहरूले मन पराउनुहुन्छ होला। र अनुभव, आयुषलाई चाहिँ तपाईँले जस्तो उहाँ त इन्डियाको रियालिटी सोमा पनि पुगेर आउनु भएको हो, एकदमै तपाईँ जस्तै ट्यालेन्ट हुनुहुन्छ गाउनमा, होइन तपाईँ अभिनयमा हुनुहुन्छ, उहाँ गाउनमा हुनुहुन्छ। आयुषलाई चाहिँ तपाईँले चिन्नु भएको थियो कि थिएन योभन्दा अगाडि? योभन्दा अगाडि चाहिँ उसलाई चिनेको थिइनँ। ए, मतलब उसको त्यो प्रोग्राम सारेगामा पो हुँदाखेरि त्योभन्दा अगाडि चाहिँ चिनाएको थिइनँ, त्यो पछि चिने अनि त्यसपछि अहिले आएर वी आर फ्रेन्ड्स। अब जस्तो मेरो एक्टिङमा चाहिँ आयुषको स्वर रेकर्डिङ हुँदैछ भन्दाखेरि तपाईँलाई कस्तो लागेको थियो? मलाई धेरै म धेरै ह्याप्पी फिल गर्दैछु, किनकि अब फोर्थ भएर आएछ त्यो प्रोग्राममा, अनि त्यत्रो ठुलो प्रोग्राममा गएर आएको छ, अनि ऊ चाहिँ मैले एक्टिङ गरेकोमा चाहिँ गाउँदैछ। इट्स रियली गुड फर मी, सो आइ एम भेरी ह्याप्पी। अब तपाईँले त धेरै स्टारहरू के भन्छ उसले जस्तो प्रेम परिवारको स्वरमा सुरुमा तपाईँले लिपसिङ दिनुभयो, अहिले आयुष केसीको, होइन, भनेपछि कस्तो फिल गर्दै हुनुहुन्छ? जति पनि तपाईँले बाल स्वरमा चाहिँ अभिनय गर्दै हुनुहुन्छ, आयुषकोमा चाहिँ केही त्यस्तो स्पेसल फिल भइरहेछ तपाईँलाई? आयुषको चाहिँ स्पेसल फिल चाहिँ अब ऊ चाहिँ धेरै राम्रो नै गर्छ, त्यही भएर त्यो अर्कै फिल भयो, झनै राम्रो फिल भयो, अनि त्यही नै हो। अनि आयुषजीले चाहिँ अनुभवको फिल्म हेर्नु कतिको हेर्नु भएको छ? हजुर, एकदमै हेरेको छु, र मैले अडिसनमा पनि मैले गाएको थिएँ सुरसाल आइडलमा मर्ने कसैले रहर हुँदैन भन्ने गीत गाएको थिएँ, र उहाँले नै अभिनय गर्नुभएको थियो त्यो गीतमा, एकदमै राम्रो गीत रहेको थियो। र त्यसपछि त्यही गीत गाएर मैले उहाँको फिल्महरू पनि एकदमै हेरेको छु, 9, 1, 2, 3, 4, 5 हजुर, दिदीले पनि हेर्ने हुनुहुन्छ, र एकदमै मैले चाहिँ हेरेको छु, र अब उहाँकै फिल्ममा मैले अब भोकल दिँदैछु, एकदमै भाग्यमा थाल्दैछु। तपाईँले कहिले सोच्नु भएको थियो अनुभवको लागि चाहिँ म पनि स्वर रेकर्ड गराउँछु होला भनेर? हजुर, त्यस्तो त सोचेको थिइनँ, तर योभन्दा पनि अगाडि चाहिँ मैले गाएको थिएँ मेरो हजुर टुमा चाहिँ, मैले फुलको थुङ्गा हो कि भन्ने गीत चाहिँ गाएको थिएँ, थोरै सर्ट गीत गाएको थिएँ, र त्यसमा चाहिँ अनुभवले चाहिँ गिटार बजाएर चाहिँ अभिनय गरेको थियो, र छोटो चाहिँ मैले गाएको थिएँ। त्यो अडिसन राउन्डमा अनुभवको गीत मर्ने कसैलाई गाउँदाखेरि तपाईँ कति अगाडि बढ्नु भएको थियो? हजुर, म चाहिँ अब एकदमै अगाडि बढेको थिएँ, त्यतिखेर चाहिँ म 9 वर्षको थिएँ र एकदमै सानो थिएँ, र त्यो गीतले पनि मलाई धेरै अगाडि बढाएँ, र मैले चाहिँ आफ्नो स्कुलमा पनि एसेम्ब्लीमा पनि गाउने गर्थेँ, र त्यो गीतले गर्दा पनि म धेरै अगाडिसम्म पुग्न सक्छु। अब अहिले मर्ने कसैलाई रहर हुँदैन, छोटो गाइदिनुहोस् न। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, मान्छे न मर्ने सहर हुँदैन। ओके, अनुभव, जस्तो तपाईँले अब प्रेम परिवार र आयुषलाई चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ? तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ दुईजना 40 स्टारहरू कस्तो लाग्छ? उहाँहरू त अब मलाई धेरै नै राम्रो लाग्छ, दे आर रियली गुड सिङ्गर, तर म कम्पेयर चाहिँ गर्न सक्दिनँ, उहाँहरू आफ्नो हिसाबमा धेरै नै राम्रो हुनुहुन्छ, सो आई क्यान नट कम्पेयर देम। अनि जस्तो अब आयुषकोमा त रेकर्डिङ हुँदैछ, सुटिङ हुन पनि बाँकी छ, होइन, सुटिङ भइसकेको छ कि भइ पनि सकेछ? ओके, के एक्सपेक्टेसन राख्नु भएको छ यो गीतबाट चाहिँ? हजार जुनीसम्मको 2 गीतहरू रिलिज भइसकेका छन्, होइन, म चाहिँ यो गीतमा चाहिँ झनै धेरै एक्सपेक्ट गरिरहेको छु, किनकि यसमा आयुष पनि गाउँदै हुनुहुन्छ, अनि उदय सोताङ अङ्कल पनि गाउँ
गाउँदै हुनुहुन्छ अनि त्यहाँ आर्यन अङ्कल स्वस्तिमा दिदीहरू सबैजना हुनुहुन्छ सो आइएम हाइली एक्सपेक्टिङ अबाउट द सङ र फिल्म चाहिँ जस्तो यो त मल्टी स्टार फिल्म हो जस्तो नाइना भन्नु लभिङ भन्ने बित्तिकै अनुभव अनि बालपनको प्रेम आउँछ होइन यो चाहिँ तपाईँलाई पनि फलो गर्ने अडियन्सहरू हुनुहुन्छ तपाईँको फ्यान फलोवर्सहरू हुनुहुन्छ जस्तो नाइना भन्नु ल हेर्न गएको भनेर जान्ने कि अथवा यो कसरी जान्ने होला तपाईँको फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्नुहुन्छ म मेरो फ्यान फलोवर्सहरूलाई चाहिँ यो नाइना भन्नु ल भनेर चाहिँ होइन बरुभन्दा यो सबैभन्दा राम्रो मुभी हो यसको यो यहाँ धेरै एक्टर राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ प्रियङ्का कार्की अनि त्यसपछि आर्यन अङ्कलहरू सबैजना हुनुहुन्छ सो नाइनो भन्नु सोचेर मात्र होइन यो हजार जुनीसम्म सोचेर नै जानुहोस् त्यही भन्न चाहन्छु ओके आयुषजी अब गीत त एकदमै मिठो गाउनुहुन्छ होइन तपाईँलाई चाहिँ जस्तो अनुभव पनि तपाईँभन्दा सानोदेखि अभिनयमा आउनु भएको कहिले म पनि फिल्म खेलौँ अथवा मैले पनि बाल कलाकारको रूपमा अभिनय गरौँ भन्ने रहर लागेको छ कि छैन अथवा त्यो के छ लाग्थ्यो मलाई पनि एकदमै धेरै लाग्थ्यो र उहाँकै फिल्महरू अभिनय गर्नुभएको देखेर पनि म इन्सपायर भएको हुँ र उहाँकै अभिनयले पनि म धेरै इन्सपायर भएको हुँ र मैले आफ्नै गीतमा पनि अभिनय गरेको छु मैले आफै जुन चाहिँ आमा बाबा भन्ने गीत रहेको छ र त्यसमा मैले आफै नै अभिनय गरेको छु र अनुभव जस्तो त राम्रो अभिनय गर्न सकेको छुइनँ त्यही पनि सकेसम्म ट्राई पहिलो प्रयास गरेको थिएँ र एकदमै राम्रो भएको थिएँ अब नाइन भन्नुलाई पाँच हेरिसक्नु भयो तपाईँले अनुभव र सेडिनाको जोडी कस्तो लाग्यो हजुर एकदमै राम्रो लाग्यो अब एकदमै राम्रो लाग्यो उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको छ अभिनयकोमा त केही कुरै नै मैले कमेन्टै भन्नै केही सक्दिनँ र एकदमै राम्रो लाग्यो अब यदि तपाईँले फिल्म खेल्नु भयो भने चाहिँ तपाईँको अपोजिटमा को हुन्छ होला अपोजिटमा अब त्यस्तो कोही पनि भनौँ अब अपोजिटमा अब जो राख्नुहुन्छ तर तपाईँले फिल्म खेल्न चाहिँ मन छ हजुर एकदम अहिले अब उताबाट फर्किएपछि कतिवटा गीत रेकर्ड गराउनु भयो अरू फिल्मको लागि कतिको अफर आइरहेको छ मैले त अस्ति भर्खरै नै मैले आफ्नै एउटा गीत म एउटा बालक भन्ने गीत रेकर्ड गरेँ र त्यो गीत रेकर्ड भइसकेपछि अब यो दोस्रो गीत जुन म इन्डियाबाट आइसकेपछि रेकर्ड हुँदैछ र एकदमै राम्रो गीत रहेको छ मैले भनिसकेँ र दुईवटा गीत रेकर्ड भयो अहिलेसम्म इन्डियाबाट आएँ तपाईँ पनि एकदम सफल भइराख्नु भएको थियो होइन प्रीतमजी पनि सफल भइराख्नु भएको थियो तर ज्यादा सोसल साइट्समा फेसबुकमा अनलाइनमा चाहिँ अलिक बढी प्रीतमको आइरहेको थियो होइन स्पेसमा तपाईँको केही गुनासो छ कि छैन हजुर अब त्यस्तो भनेको चाहिँ हजुर एकदमै सबैजनाले मैले भन्दा पनि दर्शकहरूले भन्नुभएको थियो कि अब प्रीतमको चाहिँ अलिकति धेरै हालिदिनु भएको थियो र आयुषको चाहिँ अब निकै नै कम एउटा दुइटा चाहिँ भेटिन्थ्यो र यस्तो चाहिँ किन गर्नुभएको होला भनेर अब सायद अब प्रीतमको प्रस्तुति एकदमै राम्रो थियो र त्यो कारणले पनि होला उहाँलाई प्रीतमको प्रस्तुति अलिकति राम्रो लाग्यो होला र एकदमै प्रीतमले बेस्ट पनि गरेको थियो र त्यसपछि मेरो पनि हाल्नु भएको थियो तर प्रीतमको अब त्यस्तै अलिकति बढी प्रमोसन भनौँ अस्ति भुइँचालो पनि आयो तपाईँ कमेडी क्लबमा जाँदाखेरि होइन अलिकति एक्सपिरियन्स भन्नु न त्यहाँभित्र अब हामी त अब नाचिरहेको थियौँ गाइरहेको थियौँ अब हामी चाहिँ लागेको थियौँ अब हामी चाहिँ फेरि नाटक गर्नुभयो होला नाटक गर्नुभयो होला भुइँचालो आयो भनेर उहाँ भन्नु जस्तो चाहिँ लागेको थियो तर साँच्चीकै भुइँचालो आएको रहेछ अनि त्यसपछि हामी त नाचिरहेको थियौँ गाइरहेको थियौँ अनि त्यसपछि त के भयो भने सबैजना उठ्नुभयो अनि पछि त भूकम्प पो आइरहेछ अनि त्यसपछि अनि पछि अनि मैले चाहिँ नाटक गर्नुभयो होला फेरि केही एक्टिङ होला उहाँहरूको प्लानिङ होला भनेको अनि एकैछिन चाहिँ वेट गर्नुभयो अनि त्यसपछि फेरि कार्यक्रम पुनः सुरु भयो अनुभव के भन्नुहुन्छ भुइँचालोको विषयमा म भुइँचालोको बारेमा पनि त्यही नै भन्न चाहन्छु हामी नाचिरहेको थियौँ गाइरहेको थियौँ अब फेरि सबैजनाले चाहिँ उहाँलाई अब मोटो मोटो भनेर जिस्काउनु हुन्थ्यो अनि म चाहिँ यतिकै जिस्का होला भन्न छानिरहेको थिएँ तर लास्टमा आएर त्यो साँच्चीको भुइँचालोको निस्क्यो तर हामीलाई चाहिँ फिलै भएको थिएन फिलै भएको थिएन मैले त झनै त्यो आन्टी नाचे होला आन्टी नाचे हो अनि यतिकै त्यो भुइँ थक्यो होला अनुभवलाई चाहिँ एकदमै धेरै मनपर्ने होइन जस्तो सलमान खान तपाईँको एउटा ड्रिम एक्टर होइन एकदम तपाईँ मान्नुहुन्छ धेरै होइन एउटा रिक्वेस्ट उहाँलाई फरमाइस गर्नु न सलमान खानजीको कुन गीत चाहिँ एकदमै राम्रो गाइदिनुहुन्छ भनेर तपाईँको तर्फबाट आयुषजीलाई जग घूमया थार जैसा
न कोई जग घूमे थार जैसा न कोई जग घूमे थार जैसा न कोई। अब जस्तो अस्ति कमेडी क्लबमा पनि जानुभयो, अहिले पनि अनुभवको स्वरमा आयुषले रेकर्ड गराउनु भएको छ होइन। अब महा जोडी हुनुहुन्छ, अरू पनि थुप्रै जोडी हुनुहुन्छ, हामी पनि त्यो केही जोडी अथवा केही सँगै सहकार्य गर्ने भनेर सोच्नु भएको छ तपाईँहरूले? हजुर, अब मैले चाहिँ सोचेको थिएँ कि अब महा जोडी जसरी अजोडी अनुभव र आयुष जोडी चाहिँ राख्नु पाएँ भने थियो भन्दा चाहिँ म पनि सोचिरहेको थिएँ। र हजुर, र त्यसै गरी प्रीतम र मेरो चाहिँ प्रिया भनेर चाहिँ राख्ने सोचेको थिएँ। प्रिया भनेको सम्भावना के छ त्यसकोमा पनि? आई एम एक्सपेक्टिङ अ लट। अन्त्यमा अहिलेसम्म हेर्नुहुने तपाईँहरूको फ्यान फलोवर्स अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु कि किप सपोर्टिङ अस, किप सपोर्टिङ अस, अनि डोन्ट फर्गेट टु वाच आवर मुभी हजार जुनीसम्म एज वेल, इट्स रियली गुड। उसमा त्यो मुभीमा आयुषले पनि गाएको छ, उदय अङ्कल, आर्यन अङ्कल सबैजना हुनुहुन्छ। इट्स अ ग्रेट मुभी, त्यसको स्टोरीदेखि लिएर सबै सबै लाइक सबै छ त्यो मुभीमा। प्लिज हेरिदिनु होला, अनि त्यही भन्न चाहन्छु। अनि हाम्रो गीत, हाम्रो मुभीको गीत हजार जुनीसम्मको गीत एनजी रोडेमा, र अर्को गीत पनि छ दिपा आन्टीहरू भएको गीत पनि छ, हो त्यो पनि हेरिदिनु होला। अनि किप सपोर्टिङ अस, किप सपोर्टिङ माई मुभी, आवर मुभी, किप सपोर्टिङ हिज सङ्ग्स, त्यही भन्न चाहन्छु। थ्याङ्क यू। ओके, आयुषी के भन्न चाहनुहुन्छ? हजुर, म पनि अब यही भन्न चाहन्छु, अब सम्पूर्ण कुरा त अनुभवले भनिसकेको छ, त्यही पनि म भन्न चाहन्छु कि अब यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला आयुष केसी र अनुभव रेग्मीलाई, अझ अगाडिसम्म पुर्याइदिनु होला, किनकि हजुरको माया बिना हामी अधुरो छौँ। र यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यहाँ सम्पूर्ण जुन मिडिया आउनुभएको छ, हाम्रो यहाँसम्म आउनुभयो, हौसला प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद।